एनसी नेपाली सेवाको साझा पखबाट शरद घिसको नमस्कार। आज कार्यक्रममा ब्रिटिस महारानी एलिजाबेथ द्वितीयका पति राजकुमार फिलिपको 900 वर्षको उमेरमा निधन भएको बकिङघम राजदरबारद्वारा घोषणा, ब्रिटिस प्रधानमन्त्री सहित विभिन्न देशका नेताहरूद्वारा शोक व्यक्त। With Her Majesty the Queen. आज हामी महामहिम महारानी सँगै शोकाकुल छौँ र हामी उनी र उनको पूरा परिवारप्रति समवेदना प्रकट गर्छौँ। एकपटक आफ्नो योगदान बारे गरिएको प्रश्नमा राजकुमार फिलिपले दिएको जवाफ थियो, I've just done what I think is my best. मैले केवल मैले सके जति राम्रो गरेको छु। कति मानिसले ठिकै छ भन्छन्, कतिले भन्दैनन्। तपाईँ के गर्न सक्नुहुन्छ? मेरो शैली म परिवर्तन गर्न सक्दिनँ। र सरकार बनाउन काङ्ग्रेसलाई माओवादीको समर्थन, छलफलको निम्ति समय मागेको जसपाका एक अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। बकिङघम दरबारले महारानी एलिजाबेथका पति ड्युक अफ एडिनबरा राजकुमार फिलिपको मृत्यु भएको घोषणा गरेको छ। उनी 900 वर्षका थिए। राजकुमार फिलिप र महारानी एलिजाबेथले 70 वर्षभन्दा लामो वैवाहिक जीवन बिताएका छन्। फिलिपले दशकौँसम्म शाही भूमिका निभाएका थिए। उनले सन् 2017 सार्वजनिक जीवनबाट अवकाश लिएका थिए। उनी आफ्नो मनमा लागेका कुरा निर्धक्क व्यक्त गर्ने व्यक्तिका रूपमा पनि ख्यातिप्राप्त थिए। बकिङघम दरबारले जारी गरेको वक्तव्यमा भनिएको छ, गहिरो दुःखका साथ महारानीले उनका प्रिय श्रीमान ड्युक अफ एडिनबरा राजकुमार फिलिपको मृत्यु भएको घोषणा गरेकी छन्। महामहिमको शान्तिपूर्वक आज बिहान विन्डसर क्यासलमा निधन भएको छ। ड्युक अफ एडिनबरा राजकुमार फिलिप एक महिना अस्पताल बसेर गत मार्च 16 तारिकमा विन्डसर क्यासल फर्किएका थिए। त्यो उनको सबैभन्दा लामो अस्पताल बसाइ थियो। सुरुमा उनले एउटा संक्रमणका लागि उपचार प्राप्त गरेका थिए। त्यसपछि पहिलेदेखि नै कायम स्वास्थ्य अवस्थाको उपचारका क्रममा मुटुको शल्यक्रिया गराएका थिए। राजकुमार फिलिपको 100 जन्मदिन आउन 2 महिना मात्र बाँकी थियो। COVID-19 सङ्कटका बेला उनले अधिकांश समय विन्डसरमै महारानीसँग बिताएका थिए। सन् 1997 उनीहरूको वैवाहिक स्वर्ण महोत्सवमा दिएको मन्तव्यमा महारानी एलिजाबेथले राजकुमार फिलिप आफ्ना लागि ऊर्जा भएको बताएकी थिइन्। उनले फिलिप कयौँ वर्षसम्म आफ्नो ऊर्जाकै रूपमा रहेको बताएकी थिइन्। त्यसबेला महारानी एलिजाबेथले भनेकी थिइन्, He has quite simply been my strength and stay all उनी सदैव मेरो ऊर्जाका रूपमा रहेका थिए र सधैँ रहन्छन्। अनि म र उनीको पुरै परिवार उनको अथाह ऋणी छौँ। ब्रिटिस महारानी एलिजाबेथले सन् 1997 आफ्ना पति राजकुमार फिलिपबारे दिएको अभिव्यक्ति। तपाईँ बिबिसी नेपाली सेवाको साँझ बह सुनिरहनु भएको छ। राजकुमार फिलिपको निधनप्रति ब्रिटेनका प्रधानमन्त्री सहित विश्वका नेताहरूले ब्रिटिस राजपरिवारप्रति समवेदना प्रकट गरेका छन्। उनीहरूले ड्युक अफ एडिनबराको सम्झनामा अभिव्यक्ति दिएका छन्। ब्रिटिस प्रधानमन्त्री बोरिस जोनसनले भने, We mourn today with Her Majesty the Queen. आज हामी महामहिम महारानी सँगै शोकमा डुबेका छौँ र हामी महारानी र उनको पूरा परिवारप्रति समवेदना प्रकट गर्छौँ, ब्रिटिस प्रधानमन्त्री बोरिस जोनसनको भनाई। राजकुमार फिलिपको निधनमा अमेरिका, भारत, क्यानाडा, अस्ट्रेलिया, इजरायल लगायत देशहरूका साथै युरोपेली राष्ट्रका कयौँ राष्ट्रप्रमुख र नेताहरूले ब्रिटिस राजपरिवारप्रति गहिरो समवेदना व्यक्त गरेका छन्। अब केही अन्य अन्तर्राष्ट्रिय खबरहरू। उत्तर कोरियाली नेता किम जङ अनले आगामी दिनमा देशमा कठिन सङ्कट आउने चेतावनी दिएका छन्। मानवाधिकारवादीहरूका अनुसार उत्तर कोरियाले खाद्यान्न अभाव र आर्थिक अस्थिरताको सामना गरिरहेको छ। उक्त देशले कोरोना भाइरसबाट बच्नका लागि आफ्ना सीमाहरू बन्द गरेको छ। किमले पार्टी बैठकमा बोल्दै अहिलेको अवस्थालाई सन् 1990 ताकाको भोकमरीसँग तुलना गरेका छन्। त्यसबेला सोभियत सङ्घको विघटन भएको थियो र उत्तर कोरियाले त्यहाँबाट पाउने सहायता पाएको थिएन। सन् 2015 इरानसँग परमाणु सम्झौता गर्ने देशका अधिकारीहरूले उक्त सम्झौतालाई पुनर्जीवित पार्ने कोसिसका क्रममा भियानामा भेटघाट गरेका छन्। अस्ट्रियन राजधानी स्थित अन्तर्राष्ट्रिय सङ्गठनहरूका लागि रुसी राजदूतले सहभागीहरूले यो साता भएको प्रगतिका लागि सन्तुष्टि व्यक्त गरेको बताए। र अफगानिस्तानको हेरत प्रान्तमा तालिबानको आक्रमणमा परेर कम्तीमा 9 अफगान सीमा सुरक्षा बलका सदस्यहरू मारिएको खबर छ। इरानसँग सीमा जोडिएको क्षेत्रमा बिहिबार उक्त घटना भएको बताइएको छ। अन्य केही सुरक्षाकर्मीलाई तालिबानले बन्दी बनाएर उनीहरूका हतियारहरू कब्जामा लिएका छन्। यो बिबिसी नेपाली सेवा हो।
ब्रिटिश महारानी एलिजाबेथ द्वितीयका श्रीमान राजकुमार फिलिपको 99 वर्षको उमेरमा निधन भएको बकिङघम राजदरबारले घोषणा गरेको छ। राजदरबारले जारी गरेको विज्ञप्तिमा भनिएको छ, गहिरो दुःखका साथ महारानीले उनका प्रिय श्रीमान ड्युक अफ एडिनबरा राजकुमार फिलिपको मृत्यु भएको घोषणा गरेकी छन्। महामहिमको शान्तिपूर्वक आज बिहान विन्सर क्यासलमा निधन भएको छ। गत महिना राजकुमार फिलिप 1 महिना अस्पताल बसेर डिस्चार्ज भएका थिए। राजकुमार फिलिपले राजकुमारी एलिजाबेथसँग सन् 1947 बिहे गरेका थिए। त्यो एलिजाबेथले राजगद्दी सम्हाल्नु 5 वर्ष अगाडि थियो। राजकुमार फिलिप र महारानी एलिजाबेथका 4 सन्तान, 8 नाति नातिनी र 10 जना पनाती पनातिनी छन्। उनीहरूका छोरा प्रिन्स अफ वेल्स राजकुमार चार्ल्स सन् 1948 जन्मेका हुन्। त्यसपछि राजकुमारी एन सन् 1950 जन्मिइन्। ड्युक अफ योर्क राजकुमार एन्ड्रयू सन् 1960 जन्मिए र अर्ल अफ वेसेक्स सन् 1964 जन्मेका हुन्। प्रिन्स फिलिप ग्रिसको कोर्फु द्वीपमा 10 जुन सन् 1921 जन्मिएका थिए। उनी हेलेन्सका राजा जर्ज प्रथमका कान्छा छोरा थिए। उनकी आमा राजकुमारी एलिस लर्ड लुई अफ ब्याटनबर्गकी छोरी र रानी भिक्टोरियाका पनातिनी थिइन्। ब्रिटेनका प्रधानमन्त्री लगायत विश्वका नेताहरूले ब्रिटिस राजपरिवारप्रति समवेदना प्रकट गरेका छन्। उनीहरूले ड्युक अफ एडिनबरा राजकुमार फिलिपको सम्झना पनि गरेका छन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट रमा पराजुलीबाट। महारानी एलिजाबेथ द्वितीयका पति राजकुमार फिलिपको 99 वर्षको उमेरमा ब्रिटिस समयअनुसार शुक्रबार बिहान निधन भएको बकिङघम दरबारले घोषणा गरेको थियो। प्रधानमन्त्री बोरिस जोन्सनले बकिङघम दरबारबाट राजकुमार फिलिपको मृत्युको दुःखदायी खबर प्राप्त गरेको बताएका छन्। ड्युक अफ एडिनबराप्रति सम्मान व्यक्त गर्दै जोन्सनले राजकुमार फिलिपले युकेमा र कमनवेल्थ मुलुक अनि विश्वभरका विभिन्न पुस्ताको सद्भाव कमाएको बताए। उनको निधनपछि बकिङघम दरबारको झण्डा आधा झुकाइएको छ र दरबारको गेटमा राजकुमार फिलिपको निधन भएको खबर टाँसिएको छ। उनको निधनप्रति युरोपका कैयौं देशका राष्ट्र प्रमुखले सम्वेदना प्रकट गरेका छन्। बेल्जियमका राजा फिलिपेले बेल्जियमका राजपरिवारको सम्वेदना रानी एलिजाबेथलाई निजी सन्देश पठाएर प्रकट गरेको बताएका छन्। बेल्जियमका राजाले रानीसँग मौका मिल्ने बित्तिकै टेलिफोन कुराकानी गर्ने उल्लेख गरेका छन्। स्विडेनका राजा कार्ल गुस्ताफले आफू र रानी सिल्भिया ड्युक अफ एडिनबराको निधनबाट गहिरो शोकमा परेको बताएका छन्। उनले भनेका छन्, राष्ट्रका प्रति उनको सेवा हामी सबैका लागि प्रेरणादायी छ। ड्युक अफ एडिनबरा महारानीका 100 विदेश भ्रमणमा साथ रहन्थे। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मरिसनले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, उनी एक पुस्ताको प्रतिनिधित्व गर्थे जुन अब हामी देख्न पाउने छैनौँ। नेदरल्यान्डको राजपरिवारले राजकुमार फिलिपलाई सम्मानका साथ स्मरण गरेको भन्दै उनको लामो जीवन उनले ब्रिटिस जनता र आफ्ना कैयौं जिम्मेवारी र कर्तव्यमा समर्पित गरेका थिए भनेको छ। उनको जीवन्त व्यक्तित्वले अमिट छाप छोडेको नेदरल्यान्डको राजपरिवारले बताएको छ। अमेरिकाका पूर्व राष्ट्रपति जर्ज डब्ल्यू बुसले ड्युक अफ एडिनबराको स्मरण गर्दै उनले लामो र असाधारण जीवन बिताएको उल्लेख गरेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले ब्रिटिस राजपरिवार र ब्रिटिस जनताको स्मरण गरिरहेको र राजकुमार फिलिपले सेनामा काम गरेको र कैयौं सामुदायिक क्रियाकलापमा अग्रमोर्चामा रहेर काम गरेको स्मरण गरिरहेको बताएका छन्। राजकुमार फिलिप दोस्रो विश्वयुद्ध पश्चात ब्रिटेनको शाही परिवारका केन्द्रीय व्यक्ति बन्न पुगे। 70 वर्षभन्दा बढी समय उनी रानी एलिजाबेथ द्वितीयका पति रहे। आफ्नो राज्याभिषेक लगत्तै रानीद्वारा जारी गरिएको घोषणामा उनलाई रानी पछिको दोस्रो हैसियत प्रदान गरियो, उत्तराधिकारी राजकुमार चार्ल्सभन्दा पनि अगाडि। फिलिपले रानीलाई सदा उनको कार्यमा सघाउ पुर्याए, तर उनका आफ्नै रुचि पनि थिए। उनले थुप्रै परोपकारी कामको अभियान चलाए, साथै आफूलाई लागेको कुरा स्पष्ट बोल्ने व्यक्तिको रूपमा उनको परिचय स्थापित भयो। बीबीसीका लागि पिटर हन्टले उनको जीवन केलाउने प्रयास गरेका छन्। उनले तयार पारेको रिपोर्ट सञ्जय ढकालबाट सुन्नुहोस्। ड्युक अफ एडिनबरा राजकुमार फिलिपले ब्रिटिस राजसंस्थालाई दिगो बनाउन सहयोग पुर्याए। दशकौंका उत्सव तथा चुनौतीमय समयहरूमा उनी रानीका साथमा थिए। उनलाई एकपटक उनको योगदानबारे सोधिएको थियो। मैले केवल मैले सके जति राम्रो गरेको छु। कति मानिसले ठिकै छ भन्छन्, कतिले भन्दैनन्। तपाईँ के गर्न सक्नुहुन्छ? मेरो शैली म परिवर्तन गर्न सक्दिनँ। फिलिपको जन्म ग्रिक टापु कोर्फुमा सन् 1921 जुनमा भएको थियो। उनको परिवारलाई देश निकाला गरियो र उनका अभिभावकहरू छुट्टिए। त्यसपछि उनको लालन पालन आफन्तहरूबाट भयो। उनी स्कटिस स्कुल गोर्डनस्टनमा भर्ना भए। युद्ध थाका उनले शाही नौसेनामा काम गरे।
राजकुमारी एलिजाबेथसँगको उनको पहिलो महत्त्वपूर्ण भेट सन् 1939 भएको थियो। त्यसको 8 वर्षपछि उनीहरूको विवाह भयो। विवाहपछिका उनीहरूका सुरुवाती वर्षहरू निकै सुखप्रद रहे। नौसेनामा फिलिपको जागिर फस्टायो, तर यो खुसी लामो समय टिकेन। सन् 1952 फेब्रुअरीमा फिलिपका एकजना मित्रले बताए अनुसार जब एलिजाबेथ रानी बनेको कुरा उनले थाहा पाए, त्यतिखेर युवा राजकुमारले आधी संसार आफ्नै थाप्लोमा आइपरेको जस्तो अनुहार लगाए। उनी रानीका पति थिए, तर उनको कुनै संवैधानिक भूमिका थिएन र उनको आशलाग्दो जागिर पनि छुट्न पुग्यो। सुरु सुरुमा फिलिपले यसलाई सहज रूपमा लिन सकेनन्। त्यसपछि उनले आफ्नो ऊर्जा वातावरण तथा संरक्षण जस्ता विषयहरूमा खर्चिए। उनको एउटा महत्त्वपूर्ण देन चाहिँ ड्युक अफ एडिनबरा पुरस्कार योजना रह्यो, जसले हजारौँ युवा युवतीलाई चुनौती तथा साहसिलो अवसर प्रदान गर्दछ। उनले वर्षौँ वर्षको अन्तरालमा पनि किशोर किशोरीहरूको व्यवहारमा खासै परिवर्तन नआएको बताए। जब युवा युवतीका समूह सामु आउँछन्, सबैले भन्छन्, हे भगवान्, के भएको यो केटाकेटी, किन यति खतम, यी त सब जड्या भए। तर त्यसो होइन, ती तिनै समूह हुन् जो केही पुस्ता अगाडि रकर थिए। तपाईँ स्वयं पनि हुनुहुन्थ्यो होला सायद। उमेर बढ्दै गएपछि मानिसहरू आफसे आफ शिष्ट भन्छन्। ठाडै बोल्ने उनको शैलीले कतिपय समयमा अप्ठ्यारो पनि पार्यो। आलोचकहरूले उनलाई बेहोसी र नसोचिकन बोल्ने व्यक्तिको रूपमा चित्रण गर्थे। यसको सबभन्दा कुख्यात उदाहरण सन् 1986 रानीसँगै उनी चीन भ्रमणमा गएको बेला भएको एउटा घटना थियो। त्यहाँ बसेका ब्रिटिस विद्यार्थीहरूसँगको अन्तर्क्रियामा उनले लामो समय चीनमा बसे उनीहरूको पनि आँखा चिम्सो हुने बताएका थिए। रानीको शासनकालको सबभन्दा कठिनतम मानिएको साता जब वेल्सकी राजकुमारी डायनाको निधन भएको थियो, त्यतिखेर फिलिप आफ्नो पत्नीसँगै थिए जब उनीहरूमाथि सर्वसाधारणबाट टाढिएको आरोप लाग्यो। उनको महत्त्वपूर्ण भूमिका भनेको सार्वजनिक तथा निजी दुवै क्षेत्रमा रानीलाई सहयोग गर्नु थियो, खास गरी कठिन समयहरूमा। बिबिसीका लागि पिटर हन्टले तयार पारेको राजकुमार फिलिपको जीवन चर्चा प्रस्तुत गर्दै थिए साथी सञ्जय ढकाल। तपाईँ बिबिसी नेपाली सेवाको साझा पख सुनिरहनु भएको छ। अब तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र सृजना श्रेष्ठ। आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्न थियो, भारतमा कोरोना भाइरस संक्रमण तीव्र गतिमा बढिरहेको तथ्याङ्क छ, भारतमा संक्रमण बढ्दा नेपाल पनि प्रभावित हुने विगतले देखाएको छ, यसै सन्दर्भमा नेपाल र भारत बीच विद्यमान खुला सीमामा आवत जावत नियमनको प्रभावकारिताबारे चिन्ता प्रकट भइरहेका छन्, त्यसबारे तपाईँको धारणा के छ? हामीलाई प्राप्त थुप्रै जवाफमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। फेसबुकमा शिवशंकर विष्टले लेखेका छन्, विदेशबाट आउने जोसुकैको पनि परीक्षण गरौँ, बाँकी लुकीछिपी आउनेलाई निगरानी गरौँ, साथै विदेशमा रहेका मानिसलाई त्रास बढाउनुको साटो सुरक्षाको मापदण्ड पालना गर्न र सही समाचार मात्रै विश्वास गर्न सुझाव दियौँ। युवराज मिश्र भन्छन्, गएको वर्ष पनि खुला सिमाना र आवत जावतमा कडाई नहुँदा कोरोना भाइरस तीव्र गतिमा बढेको जगजाहेर नै छ, सरकारले चाहेर मात्रै यसको रोकथाम र नियन्त्रण सम्भव छैन, तसर्थ नागरिक पनि सचेत र चनाखो हुनै पर्छ। शीला डुम्रेले बुदागत सुझाव दिएकी छिन्, नेपाल भित्रिएका नागरिकको समयमा नै स्वाब परीक्षण गरी केही दिन क्वारेन्टिनमा राख्ने, मानिसलाई त्रास भन्दा पनि सुरक्षा मापदण्ड पालना गर्न लगाउने, अवस्था जटिल र भयावह भएमा सीमा क्षेत्रमा कडा लकडाउन गर्नुका साथै सीमा क्षेत्रबाट लुकेर भित्रिने नागरिकको कडा निगरानी गर्ने, अवस्था भयावह हुन नदिन आआफ्नो ठाउँबाट सजग रही आवश्यक स्वास्थ्य मापदण्डको पालना गर्ने। कृष्ण पाठकले आलोचनात्मक प्रतिक्रिया लेखेका छन्, नागरिकलाई चिन्ता पनि छ, चासो पनि छ, यो महामारी नफैलियोस्, कोही पनि कोरोना भाइरस संक्रमित हुनु नपरोस् भन्ने पनि छ, तर सरकार नै नागरिक प्रति जिम्मेवार देखिँदैन, कोरोना भाइरस नियन्त्रणमा खासै प्रभावकारी कदम चाल्दैन, खुला सिमानामा मानिसको आवत जावत बढेको बढै छ, संक्रमण हुनेको संख्या बढ्दैछ, तर खोइ राज्यको ध्यान गएको। मुकेश चौधरीलाई चाहिँ संक्रमण बढेर फेरि लकडाउन हुने हो कि भन्ने चिन्ता लागेको रहेछ। उनी लेख्छन्, लकडाउन गर्नुपूर्व जनस्वास्थ्यको मापदण्ड उचित तरिकाले बनाउनुपर्छ र कडाईका साथ लागू गर्नुपर्छ। विगतमा लकडाउनको उल्लङ्घन बुजुर्ग र नेतृत्वमा बसेकाले गरेको पाइयो। यस्तो नहुन दिन अबको सरकार उत्तरदायी बनोस्, हामी सबै बचौँ भन्ने सोचको विकास होस्।
ट्विटरमा कमान सिंह पाखरिन लेख्छन्, सरकारले अत्यावश्यक सामान ढुवानीका लागि तोकिएका गाडी बाहेक नेपाल भारत सीमामा आवत जावत दुई हप्ताका लागि पूर्ण रूपमा बन्द गराउनु पर्छ। महामारी फैलिन नदिन त्योभन्दा उत्तम विकल्प हाम्रो देशका लागि अरू छन् जस्तो मलाई लाग्दैन। ट्विटरमै हेमन्त भट्टराईले यस्तो प्रतिक्रिया दिएका छन्। भारतबाट नेपाल फर्कनेहरूका लागि निश्चित सीमा नाका मात्र खोलिदिने र सीमा नाकामै क्वारेन्टिन राखी पीसीआर परीक्षण पश्चात मात्र घर फर्कन व्यवस्था गर्दा हुन्थ्यो कि। अब एउटा प्रसङ्ग भारतको। संसारमै सबैभन्दा धेरै कोरोना भाइरस विरुद्धको खोप उत्पादन गर्ने छिमेकी मुलुक भारतमै खोपको अभाव हुन थालेको चिन्ता प्रकट हुन थालेको छन्। त्यहाँ कोरोना भाइरस संक्रमितको संख्या बढिरहेका बेला पर्याप्त मात्रामा खोप उपलब्ध हुन नसकेको कतिपय सरकारी र खोप लगाउन खोज्दा नपाएका सर्वसाधारणले बताएका छन्। बीबीसीका भारत संवाददाता सौतिक विश्वासले तयार पारेको रिपोर्ट सृजना श्रेष्ठबाट सुन्नुहोस्। भारतले कोविड 19 को दोस्रो घातक संक्रमण झेलिरहँदा एप्रिल 1 यता दैनिक औसतमा 90,000 भन्दा बढी कोरोना भाइरस संक्रमण देखिन थालेका छन्, जसले भारतको खोप कार्यक्रममा समेत चुनौती थपिरहेको छ। केन्द्र सरकारले खोपको पर्याप्त मौजदात रहेको बताइरहे तापनि आधा दर्जन जति राज्यबाट अभाव भएको विवरणहरू आइरहेका छन्। पश्चिमी राज्य महाराष्ट्रमा भारतको कुल संक्रमणको आधा जसो संख्या रहेको विवरण आइरहँदा खोप कार्यक्रम भने अनिश्चितकालका लागि रोकिए भएको छ। स्थानीय सरकारले हाल रहेको उसको 15,00,000 मात्राको मौजदातले 3 दिन मात्र थेग्ने जनाएको छ। राज्यको राजधानी मुम्बई र अन्य केही जिल्लाका खोप केन्द्रहरू बन्द गरिएका छन्। महाराष्ट्रका स्वास्थ्य मन्त्री राजेश टोपले 3 दिनभित्र खोप नआए बाध्य भएर खोप कार्यक्रम बन्द गर्नुपर्ने अवस्था आएको बताए। संघीय स्वास्थ्य मन्त्री हर्षवर्धनले चाहिँ खोप अभावको आरोपलाई पुरै निराधार भएको बताए। खोप अभावको आरोप लगाइरहेका राज्यहरूले अहिलेसम्म आफ्ना अग्रमोर्चाका कर्मचारीहरूलाई समेत खोप दिन नसकिरहेको संघीय स्वास्थ्य मन्त्री वर्धनले बताए। तर छिटो छरितो खोप लगाउने काम अघि बढाएका केही राज्यहरूमा खोप अभाव भएको कुरा सत्य भएको बताउँछन् दिल्ली स्थित एक थिङ्क ट्याङ्क अब्जर्भर रिसर्च फाउन्डेसनका ओमन सिकुरिन। उनले त्यस्तो अभाव हुनु पछाडिको कारण पछिल्ला 4 महिना जतिमा भारतका खोप कम्पनीहरूको उत्पादन क्षमता र उनीहरूले उत्पादन गरेका खोपको वास्तविक मात्रामा एकरूपता नहुनु रहेको बताए। विश्वकै सबैभन्दा ठूलो भारतको खोप कार्यक्रम जनवरी 16 सुरु गरिँदा जुलाईभित्र 25 करोडलाई खोप दिइने लक्ष्य राखिएको थियो। सुरुमा स्वास्थ्यकर्मी र अग्रमोर्चाका कर्मचारीलाई सीमित गरिएको खोप पछि क्रमशः 60 वर्षमाथि रोग भएका 45-59 वर्ष बीचका र 45 वर्षमाथिका व्यक्तिमा केन्द्रित गरियो। अहिलेसम्म त्यहाँ स्वीकृति दिइएका कोभिसिल्ड र कोभ्याक्सिनका 9 करोड भन्दा धेरै मात्र खोप दिइएको छ। भारतमा दैनिक औसतमा 30,00,000 मात्र खोप दिइने गरेको छ र भारतले अहिलेसम्म 85 देशमा 6,40,00,000 मात्र खोप पठाइसकेको छ। बीबीसीका भारत संवाददाता सौतिक विश्वासले तयार पारेको त्यो रिपोर्ट सुन्नुभयो साथी सृजना श्रेष्ठबाट। तपाईँ बीबीसी नेपाली सेवाको साझा पख सुनिरहनु भएको छ। बकिङम दरबारले महारानी एलिजाबेथका पति ड्युक अफ एडिनबरा राजकुमार फिलिपको मृत्यु भएको घोषणा गरेको छ। उनी 90 वर्षका थिए। राजकुमार फिलिप 70 वर्षभन्दा लामो समयदेखि महारानीका पति रहेका थिए। अब प्रसङ्ग नेपालको। नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्न नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपासँग आज संयुक्त रूपमा प्रस्ताव गरेको छ। उसले दुवै दलका नेताहरूसँग संयुक्त बैठक गर्दै पहिलोपटक औपचारिक रूपमा वर्तमान सरकार हटाउन त्यस्तो प्रस्ताव अघि सारेको हो। तर त्यसअघि काठमाडौँमा आयोजित एउटा कार्यक्रममा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचनमा जानुपर्ने अवस्था पनि आउन सक्ने बताएका थिए। उक्त कार्यक्रममा देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच घोचपेच पनि चलेको थियो। प्रस्तुत छ एक रिपोर्ट। काङ्ग्रेसका नेताहरू माओवादी केन्द्र र जसपासँग बैठकमा बस्नुअघि आफू निकट कर्मचारीहरूको एउटा कार्यक्रममा उपस्थित थिए, जहाँ आफ्नै नेतृत्वमा सरकार बनाउन पहल गर्ने निर्णय गरेको काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वर्तमान सरकार हटाउन काङ्ग्रेस उदार बन्नुपर्ने धारणा राख्दा निर्वाचनमा जान इच्छुक रहेको भनिएका सभापति देवाप्रति लक्षित गर्दै भने, यो अहिलेको चाहिँ निरङ्कुशतातिर बढिरहेको यो सत्तालाई विकल्प खोजी गर्नुपर्छ। विकल्पको लागि हामी उदार बनेर जसरी विकल्प आउँछ त्यसरी हामीले सम्झौता गरेर अरू पार्टीहरूसँग मिलेर हामीले त्यो बदल्ने काममा इमान्दार प्रयत्न गर्नुपर्छ। त्यसपछि सम्बोधन गरेका सभापति देवालले पौडेललाई जवाफ दिने क्रममा निर्वाचनमा जानुपर्ने बाध्यता आउन सक्ने पनि बताए।
देउवा आफू प्रधानमन्त्री बन्ने दाउमा रहेको आलोचनात्मक टिप्पणी बेला बखत हुँदै आएको थियो। नेता पौडेलले त्यसतर्फ संकेत गर्दै भने, जुन बेला एमाले माओवादी केन्द्र बनेका थिएन, त्यो बेला जोखाना हेर्दा हेर्दै एउटा चान्स मिस भएको छ। जोखाना फेरि पनि हेरेर त्यो चान्स मिस गर्ने अघि पछि टाउकोसँग तेह्र रुने केपी ओलीको पनि नारा सुनाएकै हो, हाम्रो साथीहरूको पनि नारा त्यही हो। आज देश यसैमा विभाजित छ। देउवाले त्यसको पनि खण्डन गरे। चुनाव लगत्तै एमाले र माओवादी एकीकरण हुनुअघि आफूले प्रचण्डलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेको प्रसङ्ग सुनाउँदै देउवाले भने, मैले प्रचण्डलाई के भने, तपाईँले प्राइमिस्ट बन्नुहोस् भने हो नि, उसले उता गइदिए, मैले भनेरै हो, कम्युनिस्ट कम्युनिस्ट कार्टी मिलाएर तपाईँले पनि प्राइमिस्टमा मान्छु भनेको हो, मैले धेरै थाहा छ नि, अनि उसले काङ्ग्रेसमा कतिपयले देउवालाई प्रधानमन्त्री केपी शर्मा ओलीप्रति उदार रहेको भन्दै आलोचना गर्ने गर्छन् भने अर्का थरीले देउवा प्रधानमन्त्री बन्न सक्ने डर काङ्ग्रेसकै कतिपय नेताहरूमा रहेको ठम्याई सुनाउने गर्छन्। यस्तो आपसी आशंका बीच काङ्ग्रेसले आज जसपा सहितको बैठकमा आफ्नो नेतृत्वमा सरकार बनाउन राखेको प्रस्तावमा माओवादी केन्द्रले समर्थन जनाएको नेताहरूले जानकारी दिएका छन्। तर निर्णायक बनेको जसपाले के जवाफ दियो, यो प्रश्न हामीले उक्त पार्टीका एकजना अध्यक्ष उपेन्द्र यादवलाई सोधेका थियौँ। नेपाली कङ्ग्रेसको तर्फबाट औपचारिक रूपमा पहिलो पटक सरकार बनाउने प्रस्ताव आएको छ, र त्यो प्रस्ताव आएपछि हाम्रो पार्टीको तर्फबाट महन्त ठाकुरले केपी ओलीसँग हामी वार्ता गरिरहेका छौँ, मुद्दा खारेज गर्ने, राजबन्दी रिहाई गर्ने कुराहरू भइरहेको छ, यसमा नेपाली काङ्ग्रेसको के धारणा छ भन्ने कुराहरू स्पष्ट हुनु पर्यो भनेर राखे। राखिसकेपछि नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, काङ्ग्रेसका शेरबहादुर सिटोलाजी, रामचन्द्र पौडेलजी लगायतकाहरूले के भन्नु भने, केपीले जुन काम गर्न सक्छ त्यो हामी आफै सरकार बनाउँ र आफै गरौँ भन्ने जवाब उहाँले दिनुभयो। अवस्थिति के हो भन्दाखेरि, लोकतन्त्रका रक्षाका लागि केपीको बहिर्गमन आवश्यक छ, उनले मुलुकलाई प्रतिगमनतर्फ लैजाने, फेरि संसद भङ्ग गर्ने षड्यन्त्र हुँदैछ, यसबाट मुलुक जोगाउनलाई केपीहरूलाई हटाउने कुरामा कुनै विवाद भएन, हाम्रो पार्टीले अब बसेर निर्णय गर्छ अनि मात्रै के गर्ने भन्ने कुरा हुन्छ। तपाईँसँग मैले केही दिन अगाडि कुरा गर्दाखेरि पनि यो रिहाई अथवा मुद्दाको बारेमा जुन कुराकानी हुन्छ त्यो सत्ताको शर्त बन्दैन भनेर भन्नुभएको थियो नि। त्यो त निश्चित रूपमा हो, त्यो ओलीसँग भइरहेको जुन कुरा गरिरहेको साथीहरूले त्यो मुद्दा खारेजी र रिहाईसँग मात्र सीमित छ, सत्ताको कुरा छैन त्यहाँ। अनि त्यसो भए आज किन वचन नदिएको त, ल ठिक छ तपाईँको नेतृत्व हामी स्वीकार गर्दै हैन। त्यसपछि चाहिँ के हो भन्दाखेरि, आजै त प्रस्ताव आएको नि, भर्खर प्रस्ताव आएपछि हामीले आपसमा सल्लाह पनि गर्न भ्याएका थिएनौँ। काङ्ग्रेसको नेतृत्व हामीलाई स्वीकार्य छ, तर यदि सम्बोधन हुन्छ भने तपाईँले भने जस्तो अब सम्बोधन के गर्ने भने गृह कार्यमा जुटौँ भनेर भन्नु सक्नु पर्थ्यो। अब यसपछिको कुराहरू हुन्छ, फर्दर कुराहरू हुन्छ, पहिला आफ्नो पार्टीभित्र पनि सरसल्लाह गर्न बाँकी नै थियो। फेरि पनि उधारो हुने भयो नि त सहमति, नगद त नहुने भयो तपाईँको पार्टीको त्यहाँ। होइन यस्तो छ, अहिले त सम्झौता सहमति भइसकेका त छैन नि, कुरा मात्रै नचल्यो हो। केपी ओलीसँग कुरा गर्दा त उनले त फाट्टै सबै काम गरिदिएपछि मात्रै सहमति हुन सक्यो होला, किन सरकारमै छन्। त्यो पनि कुरा मात्रै हो, हेर्नु त्यो पनि कुरा मात्रै हो। तर तपाईँहरूको पार्टीको बैठक, तपाईँहरूको पार्टीको बैठकमा महन्त ठाकुर अथवा राजेन्द्र महतोहरूको तर्क त त्यही होला नि, अब केपी ओली सरकारमै भएको हुनाले तुरन्तै काम हुन्छ। अब यहाँ चाहिँ के छ, आफै सरकारमा बसेर आफै गर्ने कुरा यहाँ पनि छ नि। तर नेतृत्व फेरि अर्काको हुन्छ नि। होइन, नेतृत्व के साझा नेतृत्व हुन्छ भयो भने समझदारीका साथ जानुपर्छ। अब सरकारमा त तपाईँ पनि पहिले जानुभएको थियो नि त, केपी ओलीकै सरकारमा जानुभयो, गर्न सक्ने भए त। होइन, केपी ओलीले गर्दैनन्, संविधान संशोधनको दुई दुई पटक केपी ओलीले मतदान विरुद्धमा गरेको कारणले असफल भयो। संविधान संशोधन गर्ने शर्तमा सरकारमा गयो, नगर्ने भएपछि हामीले छोड्नु पर्या हो, यो त यथार्थ हो नि त। त्यसो भए जुन आज छलफल प्रक्रिया अगाडि बढ्यो, तपाईँहरूले नेपाली काङ्ग्रेसको नेतृत्व चाहिँ स्वीकार चाहिँ गर्नुहुन्छ? अब नेपाली काङ्ग्रेसको नेतृत्वमा मा या चाहिँ के छ भन्दाखेरि, केपी ओलीको बहिर्गमन आवश्यकता हो, सरकारबाट हटाउनु भन्ने कुरामा यसमा कुनै विमति छैन। होइन, मैले सोधेको प्रश्न चाहिँ तपाईहरुले काङ्ग्रेसको नेतृत्व स्वीकार गर्नुहुन्छ? नेतृत्वमा सरकार बनेर विकल्प अगाडि बढ्छ भने
मलाई व्यक्तिगत रूपमा त कुनै आपत्ति छैन। होइन होइन, तपाईँलाई व्यक्तिगत रूपमा सोधे होइन, पार्टीमा पनि छलफल गरेर हामीले चाहिँ के छ अगाडि बढाउँछौँ यो कुरालाई। कि आफ्नो पार्टीबाट फेरि अर्को उम्मेद्वार सार्ने हो? होइन, अब त्यो अहिले अहिले त्यस विषयमा हाम्रो कुनै छलफल छैन, कुनै विचार बनाइसकेका छ। तपाईँ केपी ओलीको विकल्प खोज्नै पर्छ भन्नुहुन्छ, कतै पार्टीबाटै फेरि इच्छुकहरू देखिने त होइन, त्यो भयो भने त फेरि भारी होला नि त। त्यो भयो भने छलफल गर्न सकिन्छ नि, त्यसमा त त्यस्तो कुरा आयो भने छलफलको विषय हुन सक्छ त्यो। अनि त्यो कति स्वाभाविक होला उपेन्द्रजी, अब पहिलो पार्टीको यही हुन्छ भनेर त भनिरहेको छैन नि, सम्भावनाका कुराहरू हुन्छन् नि, पोलिटिक्समा त सम्भावनाका खेल पनि भन्छन् नि त। पार्टीबाटै सकेसम्म सरकारको नेतृत्व लिने कुरा उठ्यो भने बाबुराम भट्टराईलाई अगाडि सार्ने कि तपाईँहरूले महन्त ठाकुरलाई? होइन, त्यो कुरा अहिले उठे नउठेकै उठ्दै नउठेका कुराको विषयमा किन अहिले फलानो फलानो भनिराख्ने? यदि काङ्ग्रेस र माओवादी केन्द्रले जिम्मेवारी दियो भने भाग्ने होइन, तथापि पनि चाहिँ के छ भने स्वाभाविक के हो भने नेपाली कङ्ग्रेसले जुन प्रस्ताव ल्याएको छ त्यो उनको स्वाभाविक प्रस्ताव हो, त्यसलाई चाहिँ के छ भन्दाखेरि हामी नकारात्मक रूपले नहेरौँ। अब तपाईँहरूको बैठक कहिले बस्छ? अब चाँडै बस्छ, एक दुई दिनभित्रै बस्छ। टुङ्गो चाहिँ कहिलेसम्म लाग्ला यो सत्ता? लाग्छ लाग्छ, अब छलफल प्रारम्भ भएपछि त टुङ्गिन्छ नि कहीँ न कहीँ। विकल्प दिन सक्ने नसक्ने स्थितिको छिनोफानो हुन्छ भन्नु खोजे? हुन्छ हुन्छ हुन्छ। भनेपछि केपी ओलीलाई विस्थापित गर्न नसकिने सम्भावना पनि छ? होइन, नसकिने सम्भावना त अब तिनवटा दल मिलेपछि त स्वतः भइहाल्छ विस्थापित। त्यसैले मैले सोधेको, तिनवटा दल मिल्न नसक्ने सम्भावना पनि छ त्यसो भए? त्यस्तो सम्भावना त अहिलेसम्म देखिया छैन, आजको बैठकबाट पनि चाहिँ के छ भन्दाखेरि सकारात्मक सन्देशै गएको छ, हामीले सकारात्मक रूपमै लिएका छौँ। साँच्चै भन्नुहोस् न, यो नेपाली काङ्ग्रेसको आजको बैठकमा महन्त ठाकुरले जे तर्क अगाडि सारेर काङ्ग्रेसको प्रस्तावलाई अलिकति पछाडि धकेले जस्तो देखियो, तपाईँलाई चित्त बुझ्या छ? होइन, चित्त बुझ्ने भन्दा पनि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्दैन, हामी सहयोग गर्दैनौँ त भन्नु नै भएको छैन नि। चित्त बुझ्या छ कि छैन भन्नुहोस् न? होइन, चित्त बुझाउने नबुझाउने अलग कुरा हो, तर महन्तजीले त्यसलाई नकारात्मक रूपमा लिनु भएन, अहिले भर्खर तपाईँले प्रस्ताव राख्नु हो, अब हामी पार्टीमा छलफल गरेर कुरा गरौँला भनेर भन्नु अर्थ तर नकारात्मक रूपमा लिनु हुँदैन। कतै यही कारणले फेरि पार्टी फुट्ने त होइन नि? अब हेर्नुहोस्, त्यस्तो चाहिँ के छ त भन्दाखेरि यतिकै कारणले त फुट्नु नहुने हो, फुटाउनु पनि नहुने हो, त्यसका लागि यो पर्याप्त कारण होइन, त्यो सम्भावनालाई नकार्न सक्ने स्थिति पनि छैन। त्यो सम्भावना अहिले छैन, तत्काल भर्खर मिलेको पुरो एकीकरण पनि भइ नसकेको पार्टी होइन, भर्खर त जुटेको, फुट्दैन भन्न सक्ने स्थितिमा पनि हुनुहुन्न? होइन, फुट्दैन भन्ने नै छ हाम्रो त। उनी थिए जनता समाजवादी पार्टीका एकजना अध्यक्ष उपेन्द्र यादव। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रले कार्यवाही गरेपछि प्रतिनिधि सभाको सदस्य पद गुमाएका चारजना नेतालाई पुनः मन्त्रीको जिम्मेवारी दिएका छन्। सांसद नभएका व्यक्ति पनि मन्त्री बन्न सक्ने अर्को संवैधानिक व्यवस्था अनुसार पुनः मन्त्रीको जिम्मेवारी पाउने नेताहरू हुन् टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरी। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्दै नेकपा एमालेमा लागेका छन्। यो संक्षिप्त प्रसङ्गपछि अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। बकिङम दरबारले ब्रिटिस महारानी एलिजाबेथका पति ड्युक अफ एडिनबरा राजकुमार फिलिपको मृत्यु भएको घोषणा गरेको छ। उनी 99 वर्षका थिए। ड्युक अफ एडिनबरा राजकुमार फिलिप एक महिना अस्पताल बसेर गत मार्च 16 तारिकमा विन्डरसन क्यासल फर्किएका थिए। त्यो उनको सबैभन्दा लामो अस्पताल बसाइ थियो। सन् 1997 उनीहरूको विवाहको 16 महोत्सवमा दिएको मन्तव्यमा महारानी एलिजाबेथले राजकुमार फिलिप आफ्ना लागि सधैँका निम्ति ऊर्जाको स्रोत भएको बताएकी थिइन्। राजकुमार फिलिपको निधनप्रति विश्वका नेताहरूले ब्रिटिस राज परिवारप्रति समवेदना प्रकट गरेका छन्। उत्तर कोरियाली नेता किम जङ अनले आगामी दिनमा देशमा कठिन सङ्कट आउने चेतावनी दिएका छन्। पार्टी बैठकमा उनले यस्तो चेतावनी दिएका हुन्। सन् 2015 इरानसँग परमाणु सम्झौता गर्ने देशका अधिकारीहरूले उक्त सम्झौतालाई पुनर्जीवित पार्ने कोसिसका क्रममा भियानामा भेटघाट गरेका छन् र अफगानिस्तानको हेरत प्रान्तमा तालिबानको आक्रमणमा परेर कम्तीमा 9 अफगान सीमा सुरक्षा बलका सदस्यहरू मारिएको खबर छ। हवस् त, यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी सोमबार बिहान 7:15 मात्र आउनेछौँ, त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।